गिरिङ गाउँपालिका तनहुँ जिल्लाको दक्षिण पश्चिममा अवस्थित एक अत्यन्तै सुन्दर गाउँपालिका हो। यस गाउँपालिकाको क्षेत्रफल 126 वर्ग किलोमिटर छ भने जनसङ्ख्या 19,318 रहेको छ। विक्रम सम्वत 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम गर्दा तनहुँ जिल्लाका गजरकोट गाविसका 1 र 8 ओडाहरू, सामुङ भगवतीपुर गाविसका 1, 3 र 9 ओडाहरू, रामजाकोट गाविसको ओडा नम्बर 9, माझकोट गाविसको ओडा नम्बर 6 र घिरिङ सुन्दारा गाउँ विकास समितिलाई समेटेर घिरिङ गाउँपालिका घोषणा गरिएको हो। घिरिङ गाउँपालिकामा 5 वटा ओडाहरू रहेका छन्। पोखरी छापमा रहेको यो गाउँपालिकाको केन्द्र समुद्र सतहदेखि 809 मिटर उचाइमा अवस्थित छ। यो गाउँपालिकाको पूर्वमा रिसिङ गाउँपालिका पर्दछ भने पश्चिममा स्याङ्जा र पाल्पा जिल्ला छन्। यसको उत्तरी भागमा तनहुँको भिमाद नगरपालिका र स्याङ्जा जिल्ला छन् भने दक्षिणी क्षेत्रमा नवलपरासी जिल्ला र पाल्पा जिल्ला पर्दछन्। उत्तरतर्फ देखिने माछापुस्रे, अन्नपूर्ण तथा मनास्लु हिम श्रृङ्खलाहरू तथा दक्षिणतर्फ देखिने काली गण्डकी नदीको तीरमा रहेका फाँट तथा प्राकृतिक मनोहर छटा, मन्द गतिमा बग्ने काली गण्डकी नदी, मनै लोभ्याउने प्राकृतिक डाँडा, खोला नाला, गुफा र मन्दिरहरूले यस गाउँपालिकाको शोभा बढाइराखेका छन्। कृषि तथा पशुपालन यहाँको प्रमुख पेसा हो। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, कला, संस्कृति र यातायातका क्षेत्रमा गाउँपालिकाले विभिन्न विकासका नयाँ आयामहरू थपिरहेको छ। बाटोलाई चाहिँ 3 तहमा क्याटेगोराइज गरेर हामीले विकास गर्न अगाडि बढेका छौँ र यो जुन चाहिँ ए लेभलका बाटोहरू चाहिँ हाम्रो यो कृष्ण मार्ग र चाहिँ तलको चाहिँ शालिगर कोरिडोर र श्रृङ्खाली रहेको छ। यो बाटोलाई के अहिले प्रदेश र सङ्घबाट पैसा विनियोजन भएको छ। हामीले ट्रेयर शालिग्राम कोरिडोरको ट्रेयर जोड्ने काम भयो अनि यो अहिले यो चाहिँ जुन मुख्य मार्गको रूपमा रहेको कृष्ण मोटर मार्ग काम अगाडि बढाइरहेको छ। यो हामीले छिट्टै कालोपत्री गर्नको लागि हामीले प्रदेश र केन्द्रसँग यहाँ उहाँहरूसँग चाहिँ भजगजाएर यसलाई चाहिँ छिट्टैभन्दा छिटो चाहिँ हामी कालो पत्र गर्ने ग्राभल त यो सालै हुन्छ र कालो पत्र गर्नको लागि पनि सुरुवात हुन्छ। अनि त्यसपछि तल करिडोर चाहिँ गत वर्ष मैले अघि भनिसकेँ, गत वर्ष चाहिँ हाम्रो ट्र्याक जोडिएको छ। अहिले चाहिँ यहाँ चाहिँ बाटोको लागि सर्वे भइरहेको छ, जुन चाहिँ 2 करोड पैसा रहेको छ। त्यस्तै श्रृङ्खली पनि त्यही अनुसार काम हुन गइरहेको छ। र अहिले अरू जुन बी लेभलका बाटो जुन एउटा वार्डबाट अर्को वार्डमा पुग्ने बी लेभलका बाटोहरूलाई पनि हामीले यहाँ चाहिँ पैसा छुट्याएका छौँ र त्यो पैसाले अब चाहिँ बिस्तारै हामीले ग्राभल गरेर अनि कालोपत्र गर्ने हाम्रो लक्ष्य रहेको छ भने हामीले गाउँपालिकामा रहेका सम्पूर्ण बस्तीमा हामीले चाहिँ सबैमा चाहिँ एउटा यातायातको सुविधा पुग्ने ढङ्गले ट्र्याक जोडिसकेका छौँ यो बाटोको क्षेत्रमा। त्यसपछि खानेपानीको कुरा, यहाँ चाहिँ खानेपानी अभाव भएको कारणले गर्दा कतिपय यहाँ चाहिँ मानिसहरू यहाँबाट चाहिँ बाहिर जाने अनि चाहिँ असुविधाको महसुस गर्ने भइरहेको छ भने यसलाई चाहिँ टुङ्ग्याउनलाई हामीले करिब 15 वटा योजनाहरू 5 लाखदेखि 20 लाखसम्म विनियोजन गरेका छौँ अनि केन्द्र र प्रदेशबाट पनि केही बजेट विनियोजन भएको छ। त्यस कारणले अब हामीले यो हाम्रो चाहिँ 5 वर्ष अवधिसम्ममा चाहिँ हाम्रो घिरिङ गाउँपालिकाभरि सबै ठाउँमा पर्याप्त मात्र शुद्ध पिउने पानीको व्यवस्था गर्ने हाम्रो लक्ष्य रहेको छ खानेपानीको कुरा। त्यस्तै शिक्षाको कुरा गर्दा हाम्रो जुन चाहिँ गाउँपालिकामा रहेका चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ अहिले 36 वटा सामुदायिक विद्यालयहरू छन्। त्यो विद्यालयमा अहिले चाहिँ पढेर पास गरेका विद्यार्थीहरू अहिलेको जुन चाहिँ अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय बजारमा बिक्ने एउटा चाहिँ जनशक्तिको रूपमा एउटा चाहिँ काम लाग्ने जनशक्ति रूपमा चाहिँ उत्पादन गर्नको लागि हामीले यहाँ अहिले चाहिँ केन्द्र र चाहिँ प्रदेशसँग सहकारी गरेर यहाँ चाहिँ जुन वार्ड नम्बर 1 पुट्टारमा एउटा चाहिँ प्राविधिक विद्यालय, बहुउद्देश्य प्राविधिक विद्यालय
खोलेको छ, त्यसमा अहिले रेन्जरहरूको पढाइ भइरहेको छ भने हाम्रो घिरिङ गाउँपालिकाको एउटा बजेटबाट चन्द्र ज्योति माविमा वार्ड नम्बर घिरिङ गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ चन्द्र ज्योति माविमा हामीले चाहिँ सब ओपरेसनको पढाइ हामीले सुरु गरेका छौँ भने अरू वार्ड नम्बर 5 हामीले यहाँ चाहिँ प्लस 2 सञ्चालन गर्न भन्नाले 11-12 कक्षा सञ्चालन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र खास गरी हामीले चाहिँ बाल विकासदेखि चाहिँ 12 कक्षासम्म जुन चाहिँ हाम्रो एउटा संविधानले तोकेको 12 कक्षासम्म जुन हेर्ने छ त्यसमा हामीले साँच्चै बाल विकास ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ एउटा बाल विकास केन्द्र खोलिरहेका छौँ। अनि झोला एक दिनलाई झोला बाँड्ने अनि त्यसपछि टिफिनको लागि चाहिँ व्यवस्था गर्ने अनि त्यसपछि चाहिँ शिक्षकलाई तालिम, शिक्षक अभिभावकसँग विवेशलाई तालिम दिने अनि त्यस्तै गरेर चाहिँ एउटा चाहिँ राम्रो विद्यालयलाई एउटा पुरस्कार दिने एउटा व्यवस्था गरेको छ। यहाँका स्वास्थ्य चौकी र स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइहरूलाई चाहिँ स्थिर वृद्धिको लागि हामीले सशक्त बाहेक बजेट विनियोजन गरेका छौँ भने एउटा फुला वार्ड नम्बर 4 फुलामा एउटा स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ अभाव भएको कारणले गर्दा हामीले एउटा चाहिँ हामी गाउँपालिकाले खोलेका छौँ। यसरी हामीले यी ठाउँहरूलाई यहाँका स्रोत साधनलाई परिचालन गर्न सकियो भने यहाँ चाहिँ पोखरामा मात्रै बसेका चाहिँ पोखरामा रहेका पर्यटकहरू 2-4 दिनको लागि अथवा चाहिँ केही समयको लागि घुम्नको लागि यहाँ आउनेछन्। हामीले पहिला नेतृत्व विकासलाई ध्यान दिएका छौँ, त्यसपछि गएर सिलाइ कटिङ र यो ढाका बुनाइलाई चाहिँ अगाडि बढाएका छौँ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि 50 किलोमिटर दूरीमा पर्ने प्रकृतिले धनी यो गाउँपालिका कला संस्कृतिले समेत धनी मानिन्छ। यस ठाउँको मगर, दराई, कुमाल संस्कृति तथा सालैजो, झ्याउरे, सोरठी जस्ता संस्कृति असाध्यै मनमोहक छन्। यस गाउँपालिकामा रहेका नमुना विद्यालयहरू कामधेनु मावि, चन्द्रज्योति मावि, श्रीकृष्ण मावि लगायतका विद्यालयहरूले विद्यार्थीहरूलाई शिक्षाको ज्योति छर्ने काम गरिराखेका छन्। मगर, दराई र कुमाल जातिको बाहुल्यता रहेको घिरिङ गाउँपालिकामा ब्राह्मण, क्षेत्री तथा दलितहरू पनि बसोबास गर्दछन्। उनीहरूका छुट्टा छुट्टै रहन सहन, रीतिरिवाज, चालचलन रहेको पाइन्छ। परम्परागत रूपमा ढुङ्गा माटो तथा कलात्मक काठले बनेका धेनुङ, काफल डाँडा, सुन्धारा, पुट्यार, हटिया, वाकथोक, पोखरी छाप, कोल डाँडा लगायत मौलिकता बोकेका बस्ती यस ठाउँका मुख्य आकर्षक बस्तीहरू हुन्। यस बस्तीहरूमा अझै पनि परम्परागत ढिकी देख्न पाइन्छ। खरका छानाहरूले छाएका तथा रातो माटाले पोतेका घरहरू र घर बाहिर राखिने मकैका सुलीहरू यी गाउँका विशेषताहरू हुन्। यस ठाउँको मानपुर, देउराली डाँडा र पुट्यार क्षेत्रमा बजारीकरण समेत बढ्दै गएको छ। तनहुँ जिल्लाको भीमाद नगरपालिकाबाट आउँदा आउँदै घिरिङ गाउँपालिकाको ओडा नम्बर 5 देउराली आइपुगिन्छ। यहाँबाट देब्रे लागे घिरिङ गाउँपालिकाको ओडा नम्बर 5 केही भाग हुँदै रिसिङ गाउँपालिकातिर लागिन्छ भने देउरालीबाट दाहिनेतिर लागेमा घिरिङ गाउँपालिकाको ओडा नम्बर 4 हुँदै नवलपुर तथा ओडा नम्बर 3, 2 र 1 हुँदै पाल्पा जिल्ला जाने बाटो छ। धेनुङ गाउँ ओडा नम्बर 5 एक मुख्य गाउँ हो। यो हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 5 पर्यटकीय क्षेत्र बनाउनुपर्छ र यहाँ धेरै चाहिँ सम्भावनाहरू पनि भएको कारणले गर्दाखेरि हामीले यसलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने गाउँपालिकाको पनि धारणा छ।
र हाम्रो पाँच नम्बरको चाहिँ सदस्य लगायतका सम्पूर्ण जनताहरूको पनि त्यही धारणा छ। र यो पर्यटकीय स्थल बनाउनको लागि यहाँ महत्त्वपूर्ण चाहिँ प्राकृतिक चिजहरू र यहाँबाट देखिन सकिने विभिन्न प्रकारका दृश्यहरूले गर्दा यसलाई हामीले केही चाहिँ प्रवर्धन गर्न सक्यो भने अथवा यसलाई पर्यटकीय क्षेत्र बनाउन सक्यो भने यहाँका जनताहरूको लागि आर्थिक स्थितिमा सुधार गर्न सकिने हामीले देखेका छौँ। धेनुङ गाउँको माथि डाँडाको टुप्पोमा काला भैरव देवताको मन्दिर रहेको छ। यस मन्दिरमा बडा दशैं र चैते दशैंको नवमीको दिनमा पूजा हुन्छ। स्थानीय बासिन्दाहरूमा यी काला भैरव शक्तिशाली देवता हुन् भन्ने विश्वास रहेको छ। परम्परागत ढङ्गबाट काला भैरव एउटा यस्तो शक्तिको रूपमा स्थापित भएको देवताको रूपमा चिनिन्छ। सोही मुताबिक हाम्रो यो धेनुङमा पनि आदिमकालदेखि नै यसको बास भएको मानिएको छ र तत्कालीन समयमा विशेष गरेर यो मन्दिरको अथवा यो देवताको पूजाआजा भनेको यहाँ मुखिया बगालबाट चाहिँ उहाँको सन्तानहरूबाट यहाँ वर्षको दुई पटक ठुलो दसैँ भन्छौँ हामी दसैँको बेला र चैते दसैँको बेलामा गरी दुई पटक चाहिँ यहाँ पूजाआजा हुने गर्दछ। त्यति बेला निकै ठुलो घुइँचो पनि यहाँ हुन्छ। यहाँ धेरैजना माथि विश्वास पनि छ। उहाँहरू देश विदेश रहँदाखेरि यहाँ सन्तानहरूमा बिरामीहरू पर्दाखेरि अथवा कुनै कसैको राम्रोको कामना गर्नु पर्यो भने यो कालो भैरवलाई भाकल गरेर मात्रै सुरु गर्ने काम पनि गरिन्छ। धेनुङ गाउँको पश्चिमपट्टि कामधेनु गाईको मूर्ति छ। उहिले एकजना घाँस काट्ने युवतीले आफ्नो सङ्गीलाई कुर्दै हँसियाले ढुङ्गामा हान्दा ढुङ्गाबाट रगत आएको हुनाले त्यस ढुङ्गालाई कामधेनु गाईको रूपमा पूजा आजा समेत गर्दै आइएको छ। धेनुङ गाउँ एक मौलिकता बोकेको गाउँ हो। यहाँका बासिन्दाहरू बाख्रा कुखुरा तथा सुँगुर पाल्छन्। वडा नम्बर पाँचको सबैभन्दा अग्लो स्थान च्याचुल हो। यो स्थान समुद्र सतहदेखि 1125 मिटर उचाइमा पर्दछ। यस ठाउँबाट 9 जिल्लाहरू देख्न सकिन्छ। यस ठाउँबाट उत्तरतर्फ माछापुस्रे अन्नपूर्ण र मनासलु जस्ता हिमालहरू देखिन्छन्। भ्यू टावरको लागि यो स्थान असाध्यै उपयुक्त स्थान हो। देउरालीबाट दाहिनेतिर लागेपछि मानपुर पुगिन्छ। मानपुरबाट देब्रे लागेपछि नवलपुर जान सकिन्छ। मानपुरबाट दक्षिण पश्चिमपट्टि मानपुरको शिर माथि डाँडामा राजभङ्गेर मन्दिर छ। 2224 राजाको पालामा घिरिङ र रिसिङका राजाहरूको हरेक कुरामा प्रतिस्पर्धा चल्थ्यो। तर प्राय सबै प्रतिस्पर्धामा आफ्नो हार भएको पीडाले घिरिङका राजाले यसै ठाउँमा आत्महत्या गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। यस ठाउँको बारेमा भन्नुपर्दा यसलाई राजभैर मन्दिर भन्छन्। यसलाई उबेलामा धेरै पहिले 2224 राज्यको पालनामा यहाँ घिरिङ र रिसिङ राजाहरूको बिचमा जुन द्वन्द्व चल्थ्यो, द्वन्द्वको क्रममा अनि सधैँ अब आफूले मात्रै हार्ने हर कुरामा, हर कुराको द्वन्द्वमा अथवा हर कुराहरूमा आफूले हारेँ भनेर एउटा केही सहन नसकेर उहाँले जुन आक्रोशमा अथवा एउटा के भन्छ अरे तपाईँको पीडामा मानसिक तनावमा आएर हाम्रो यस घिरिङको राजाले आफ्नो प्राण त्यागेको ठाउँ भन्ने पनि बुझिन्छ। त्यसैले यसको नाम नै राजभैर मन्दिर भएको हो। यो क्षेत्रमा यहाँबाट लगभग रिसिङको र घिरिङको आधा आधी लगभग धेरै जसो क्षेत्रहरू हेर्न सकिनेछ र त्यो मात्रै नभएर नवलपरासी जिल्लाको समथर भूभाग केही भूभाग र अनि भोलि पर्सि भन्नाले जुन अब हिमालहरू देखिने उस समयमा यहाँबाट हिम श्रृङ्खलाहरू पनि राम्रोसँग अवलोकन गर्न सकिन्छ। पछि यस ठाउँमा राजभङ्गेरको मन्दिर बनाई पूजाआजा गर्न थालियो। तनहुँ र नवलपुर जिल्लाको सिमानामा काली गण्डकीको तीरमा अवस्थित मन्दारकाली गुफा पर्यटकीय महत्त्व बोकेको गुफा हो। यो गुफा धेरै वर्ष अघि नै यस क्षेत्रका स्थानीयहरूले पत्ता लगाएका हुन्। उक्त गुफा लगभग 100 मिटर लामो छ। सुरुमा फराकिलो क्षेत्र भए पनि अलि भित्र गएपछि साँगुरो रहेको स्थानीय वासीहरू बताउँछन्। यसभित्र हातको पन्जा जस्तो छ, खुट्टाको पाइताला जस्तो छ,
तर त्यति जान सकिन्न हामी, एउटा लाइट लिएर गयो भने चार पाँचवटा जल्यो भने त्यसमा फर्किनु पनि सक्दैन। यसमा जमुनादेखि यस गुफाभित्र प्राकृतिक रूपमा कुदिएका हातको पन्जा र खुट्टाको पैताला जस्ता आकृतिहरू छन्। यस गुफाको संरक्षणमा सरोकारवालाहरूको विशेष ध्यान जानुपर्ने स्थानीयवासीको माग छ। गिरिङ गाउँपालिकाको वडा नम्बर 3 रहेको सुन्दारा मनमोहक छ। यहाँ 24 राजा रानीहरूले नुहाउँथे भन्ने जनविश्वास पाइन्छ। गोफा खोलालाई थुनेर घुमाउने ताल बनाउने गिरिङ गाउँपालिकाको योजना रहेको छ। यसरी ताल बनाउन सकेमा 20 डाँडा र वरिपरि ताल बन्नेछ र यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सकिनेछ। साथै तालबाट नहर निकाली तल्लो तटीय क्षेत्रमा रहेका समथर फाँटमा सिंचाइ गराउन सकिन्छ। गिरिङकोट एक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने स्थल हो। यहाँबाट गिरिङका गाउँहरू असाध्यै राम्रो देखिन्छ। यहाँबाट विभिन्न जिल्लाहरू तथा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। विकासको बाटोलाई अगाडि बढाउनको लागि हामीले गाउँपालिका स्तरबाटै एउटा योजनाबद्ध किसिमले हामी अगाडि बढाइराखेका छौँ। जसमध्ये वडा नम्बर 3 हामीले योजनालाई योजनाबद्ध किसिमले अगाडि बढाउने क्रममा दीर्घकालीन योजना साथै अरू योजना पनि हामीले अगाडि बढाइराखेका छौँ। यसमध्येमा वडा नम्बर 3 हकमा हामीले मुख्यतया त जुन बाटोलाई विशेष यहाँ हिउँदमा धुलो र बर्खामा हिलो हुने बाटोलाई यसलाई अगाडि बढाउने स्तर उन्नति गरेर अगाडि बढाउने कृष्ण मार्ग जस्तै यो वडाभित्रको मुख्य बाटो मेरुदण्डपुर रहेको कृष्ण मार्गलाई हामीले कालोपत्री गराउने चाहिँ लक्ष्य राखेका छौँ। अर्चलकोटमा रहेको थानीमाई मन्दिर यस क्षेत्रकै प्रसिद्ध मन्दिर हो। यस मन्दिरमा पूर्णिमाका दिनमा पूजा आजा हुनुका साथै मेला पनि लाग्छ। यहाँ बाजागाजा सहित नाचगान पनि गरिन्छ र बलि दिने प्रचलन पनि छ। यस मन्दिरमा थानीमाईका शिष्य कामेर जनतालाई सन्देश दिने चलन पनि रहेको छ। यहाँ पृथ्वीनारायण शाहको पालातिर थानीमाई यस क्षेत्रमा प्रकट भएको कुरा मन्दिरका पुजारी होमबहादुर थापा बताउँछन्। यो मन्दिरको इतिहासको बारेमा भन्नु पर्दाखेरिमा परापूर्वकालदेखि नै लगभग गोरखनाथको पालामा भने पृथ्वीनारायण शाहको पालामा 300 अगाडितिर उहाँहरू चाहिँ यहाँ प्रकट हुनुभएको। सुरुमा चाहिँ उहाँ प्रकट हुँदाखेरिमा एउटा सालको बुटो यो मन्दिर धेरै पछाडि छ, त्यो बुटोमा चाहिँ उहाँहरू चाहिँ बस्ने गर्नुहुँदो रहेछ। अनि त्यसपछि यहाँ हिम तल यो गुरुङ गाउँ यहाँ बस्तीमाथि गुरुङ बस्ती थियो, त्यो गुरुङ बस्तीमा बस्ने एउटा तलबहादुर गुरुङ एउटा बाजे हुनुहुन्थ्यो, उहाँको शरीरमा चाहिँ अलिअलि आउने गर्नुहुँदो रहेछ। त्यसपछि उहाँ सँगसँगै एउटा धरकुमार श्रेष्ठ भन्ने उहाँहरू दुईजनालाई चाहिँ त्यो आङमा आएर चाहिँ खेल्न थाल्यो। खेल्न थालेपछि हेरखोर गर्दा के कसो भन्दाखेरि हामी चाहिँ फलाना थानीमा त हौ, हाम्रो चाहिँ ल राम्रोसँग उस गरेर राख्नु, हामीलाई अब पूजापाठ गरेर गर्नु, अनि मनुहरूलाई चाहिँ इच्छा अनुसार हामी चाहिँ वरदान दिनेछौँ, हामी त्यही अनुसार मान्छे के अरे मनुहरूको इच्छा पुरा गर्दैछौँ भनेर उहाँहरू चाहिँ त्यसरी सुरु भएको। अहिले अब मन्दिर चाहिँ यहाँ सारेको छ। त्यसपछि धेरै शिष्यहरू आए गएन, कतिको नाम त यहाँ पनि छ, नाम लिस्ट नाम अलिक लिस्ट यहाँ पनि छ। अनि उहाँहरू चाहिँ खास अब झाँक्री भन्नाले दुई किसिमको हुन्छ, कोही चाहिँ आफै सिकेर अब गर्ने खालको हुन्छ, यो भनेको त्यस्तो उहाँहरू चाहिँ त्यस्तो हुँदैन। उहाँहरू कुनै एउटा शुद्ध मान्छेको शरीरमा आएर उहाँ स्वयं आएर चाहिँ प्रकट भएर चाहिँ खेल्ने चलन हो। कसैलाई दुःख बिरामी पऱ्यो भने उहाँले हेरिदिनुहुन्छ है। त्यसको लागि अब जस्तै हाम्रो अहिले कस्तो चलन छ भन्दाखेरि पैसाहरू डाँड टोक्ने यति हजार त्यति हजार भन्ने हुन्छ, हाम्रो यहाँ हुँदैन। यहाँ चाहिँ अब चामल र 2 राखेर अब शिष्यहरूले चाहिँ हेरिदिनुहुन्छ। थानीमाईलाई सम्झेर जे भाकल गर्यो त्यही पुरा हुने अर्का पुजारी तुलबहादुर थापा बताउँछन्। कसैको विदेश जाँदाखेरि भक्कल गरेको हुन्छ, त्यो पञ्चबोली भन्ने हुन्छ है। कसैकोलाई छोराको चाहना भयो, ल माता हजुरको शरण पर्छु मलाई छोरा दिनुहोस् त्यो पनि पुरा मनोकांक्षा पुरा गरिदिन्छ। कसैको चाहिँ नि भैँसी नभ्याउला होइन त्यो पनि भक्कल गऱ्यो भने भ्याउँछ। मगर दराई र कुमाल जातिको बाहुल्य रहेको पुटारमा ब्राह्मण क्षेत्री तथा दलितहरू पनि बसोबास गर्दछन्। पुटार गाउँको पुछारमा रहेको क्षेत्रमा समथर भूभाग छ। काली गण्डकीले बनाएको यस क्षेत्रको समथर भूमि अत्यन्तै सुन्दर छ।
जहाँ आँपको बगैँचा पनि छ। यो भूमिमा खेलकुद मैदान, औद्योगिक क्षेत्र, पार्क तथा विमानस्थल बनाउन पुग्ने प्रशस्त जमिन छ। काली गण्डकीमा राफ्टिङ सञ्चालन गरी यस क्षेत्रमा ल्यान्ड गराउन सकिन्छ। यहाँको शिवालय मन्दिरमा शिवरात्रिमा तीर्थालुहरूको भिड लाग्छ। यस ठाउँको दराई संस्कृति असाध्यै मनमोहक छ। दराई संस्कृतिको साथसाथै मगर संस्कृति पनि उत्तिकै राम्रो छ। पुट्टार कृषि पकेट क्षेत्र हो। यस क्षेत्रलाई गिरिङ गाउँपालिकाको अन्न भण्डारको रूपमा विकास गर्ने गाउँपालिकाको लक्ष्य रहेको छ। गिरिङ गाउँपालिकाको यो एक नम्बर वडा भनेको आर्थिक रूपमा, सामाजिक र सांस्कृतिक सम्पूर्ण रूपमा एउटा महत्त्वपूर्ण वडा हो यो, र गिरिङ गाउँपालिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको, र यो एउटा भनाइ के छ भने यो चाहिँ नि यो पहाडको तराई भन्छन् यसलाई एक नम्बर वार्ड। विशेष त यहाँ चाहिँ एउटा प्रचुर रूपमा चाहिँ यो कृषिको सम्भावना भएको वडा हो, र हामीले यसलाई चाहिँ नि यो कृषिकै एउटा पकेट क्षेत्रको रूपमा चाहिँ नि अब अगाडि बढाउन लागिरहेछौँ। त्यसमा चाहिँ कस्तो भने अब एउटा अतरुल पुट्टार सिँचाइ योजना भनेर चाहिँ नि एउटा 19 किलोमिटर लामो चाहिँ एउटा नहर पनि छ, र पुरानो यो हाम्रै हजुरबाहरूले कुपालामा चाहिँ खनेको यो यहीँबाट बगिरहेछ यो कुरा, त्यसलाई चाहिँ व्यवस्थित गर्दै एक नम्बरवटालाई चाहिँ यो घिरिङ गाउँपालिकाको एउटा चाहिँ अन्न भण्डारको रूपमा चाहिँ हामी विकसित गर्ने सबैभन्दा चाहिँ महत्त्वपूर्ण योजना भनेको हाम्रो यो नै हो। र अब अहिलेसम्म हाम्रो बाटो पनि चाहिँ एउटा व्यवस्थित नभएको, र विद्युत पनि अहिलेसम्म नआएको, र चाहिँ यहाँ खानेपानी मुख्य गरी यी तिनवटा महत्त्वपूर्ण चाहिँ एउटा समस्या आउने यहाँको चाहिँ जनताको लागि, यसलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने चाहिँ अब हाम्रो चाहिँ लक्ष्य छ। यस क्षेत्र यहाँको कालिका देवी मन्दिर, शिव मन्दिर तथा भस्मे गुफालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। कोट नाउ मन्दिर यस गाउँपालिकाको प्रसिद्ध मन्दिर हो। यस मन्दिरमा मागेको वर पूरा हुन्छ भन्ने जनविश्वास पाइन्छ। यस क्षेत्रका मानिसहरू बडा दशैं, चैते दशैं र पूर्णिमाको दिन विशेष पूजा आजा गर्न यसै स्थानमा भेला हुन्छन्। यहाँबाट दक्षिणतर्फ समतर भूमि देख्न पाइन्छ। बोछाप गाउँ मौलिकता बोकेको गाउँ हो। यहाँ परम्परागत रूपमा कपडा बुन्छन्। यहाँको सम्भावना भनेको अब जनताहरूले साथ दियो भने सबै कुराहरू चाहिँ जनता र अनि चाहिँ जनप्रतिनिधिहरूको चाहिँ एउटा भावनाको रूपमा चाहिँ एक ठाउँमा हामी उभिन सक्यौँ भने विकास गर्ने चाहिँ त्यति चाहिँ असजिलो नहुने रहेछ, सजिलो हुने रहेछ भन्ने मैले अनुभव गरेँ। आरानकोट गाउँको टुप्पोमा बाला भैरवको मन्दिर छ। यहाँ पूजा गर्न तीर्थालुहरूको घुइँचो लाग्छ। आरानकोट गाउँ होमस्टेको सम्भावना बोकेको गाउँ हो। प्रकृतिले दिएको अनुपम उपहार गिरिङ साँच्चीकै सम्भावना नै सम्भावना बोकेको गाउँपालिका हो। तपाईँ हामीले पढ्ने गरेको ऐतिहासिक राज्य हो गिरिङ, रेसिङ गिरिङ भनेको मान्छेले कुरा तनाउ रेसिङ गिरिङ भने पनि सँगसँगै नाम आउँछ। यी भनेका ऐतिहासिक राज्य हुन्, तिनीहरूको राज्य स्थल भनौँ दरबार, त्यहाँको टुनी खेल, ती कुराहरू ऐतिहासिक स्थलहरू त्यसलाई सञ्जर्गना गर्नु पनि आवश्यकता छ भने प्रकृतिले मनोरम स्थलहरूमा विभिन्न पार्कहरू बनाउन सक्यो, उद्यानहरू बनाउन सक्यो, होमस्टे सञ्चालन गर्न सकियो भने व्यक्तिहरूलाई एक दुई दिन यसो रिफ्रेसमेन्टको लागि घिरिङ लैजान सकिन्छ भन्ने हाम्रो बुझाइ छ।